विगत 2 दशकदेखि अख्तियारले छानबिन गरिरहेको ललिता निवास प्रकरण देशका ठूला राजनीतिज्ञदेखि नामचिन व्यापारीहरूसम्मको संलग्नता रहेकोले यो मुद्दा सबै नेपालीको चासोको विषय बनेको छ। ललिता निवासको कथा सुरु हुन्छ राणा प्रधानमन्त्री भीम शमशेर जबराको पालाबाट। भीम शमशेर विक्रम सम्वत 1986 देखि 1989 सम्म नेपालका प्रधानमन्त्री थिए र आफ्नो कार्यकालमा दरबार बनाउनका लागि भनेर उनले 300 रोपनी जग्गा तत्कालीन दरबारको उत्तरपट्टि र हालको बालुवाटारको क्षेत्रमा खरिद गरे। सो जग्गामा एउटा भिक्टोरियन डिजाइनको सुन्दर महल बनाइयो जसको नाम रह्यो सुवर्ण महल र त्यो महल सहितको सम्पूर्ण परिसरको नाम राखियो ललिता निवास। केही वर्षपछि भीम शमशेरले सो जग्गा आफ्ना छोरा हिरण्य शमशेरलाई अंशको रूपमा दिए र कालान्तरमा सो जग्गा र महल हिरण्य शमशेरबाट उनका छोरा सुवर्ण शमशेरलाई हस्तान्तरण गरियो। सुवर्ण शमशेर राणा परिवारमा जन्मिएका भए पनि राणा शासनको विरोध गर्थे र आफ्नो समयमा नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि उनले ठूलो योगदान दिए र विक्रम सम्वत 2016 मा बीपी कोइरालाको नेतृत्वमा गठन भएको नेपालको पहिलो जननिर्वाचित सरकारको उपप्रधान तथा अर्थमन्त्री पनि बने। तर त्यसको लगत्तै जननिर्वाचित सरकारले आफ्नो बाचा अनुरूप काम गर्न नसकेको र भ्रष्टाचार रोक्न नसकेको ठहर गर्दै विक्रम सम्वत 2017 पुस 1 गतेका दिन तत्कालीन राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिई सबै ठूला राजनीतिज्ञलाई पक्राउ वा नजरबन्द गरे। सुवर्ण शमशेर त्यसको एक दिन अगाडि नै आफ्नो परिवारसहित नेपाल छोडेर भारतको कलकत्ता जान सफल भएका थिए, जहाँ 2034 सालमा उनको मृत्यु भयो। विक्रम सम्वत 2017 सालमै राजा महेन्द्रले विशेष परिस्थिति ऐन लिएर आए, जसको अन्तर्गत राज्य सत्ता विरुद्ध काम गरेको अभियोग लागेका कुनै पनि व्यक्तिको सम्पत्ति सरकारले जफत गर्न सक्थ्यो र 2018 मा जग्गा प्राप्ति ऐन लिएर आइयो, जसको अन्तर्गत सरकारले आफूलाई उपयुक्त लागेको कुनै पनि जग्गा अधिग्रहण गर्न सक्थ्यो र त्यसबापत जग्गा धनीलाई क्षतिपूर्ति दिने व्यवस्था थियो। सो ऐनहरूकै अन्तर्गत सरकारले ललिता निवासको परिसर पनि अधिग्रहण गरेको थियो। परिसरमा रहेको सुवर्ण महलमा नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय रहन गयो र कालान्तरमा परिसरको खाली जग्गाहरूमा प्रधानमन्त्रीको सरकारी निवास, प्रतिनिधि सभाका सभामुखको निवास र प्रधान न्यायाधीशको निवासका साथसाथै अन्य केही सरकारी भवनहरू पनि बनाइयो। सरकारले अधिग्रहण गरेको ललिता निवासको परिसरमा रहेको गोठ र तबेला फिर्ता पाऊँ भनी सुवर्ण शमशेरका छोरा कनक शमशेरले राजा महेन्द्रको सामु बिन्ती चढाएका थिए र क्षतिपूर्ति बापत पाएको रकम उनले सरकारलाई फिर्ता गरेपछि केही जग्गा फिर्ता पाएका थिए। सरकारले ललिता निवासको परिसर जफत नगरी राणा परिवारलाई क्षतिपूर्ति तिरेरै अधिग्रहण गरेको भन्ने कुरा अभिलेखहरूमा पाइन्छ। ललिता निवासको कुल 279 रोपनी जग्गा मध्ये बाटो पर्खाल छुट्याएर र केही जग्गा फिर्ता दिइसकेपछि सरकारसँग 272 रोपनी जग्गा बाँकी थियो, जसमध्येबाट 60 रोपनी जग्गा नेपाल राष्ट्र ब्याङ्कको लागि छुट्याइएको थियो र बाँकी रहेको 212 रोपनी 15 आना जग्गा सेनाको समर जङ कम्पनीको लागि दिएको थियो। 2036 साल जेठ र कार्तिकमा गरी 2 पटक राजा वीरेन्द्रको हुकुम प्रमाङ्गीबाट ललिता निवासको परिसरमा पर्ने 12 रोपनी 7 आना जग्गा विभिन्न मानिसहरूलाई बाँडियो। जग्गा पाउनेमा सुवर्ण शमशेरका जेठा छोरा कनक, दामोदर उपाध्याय र चर्चित लोकगायक कुमार बस्नेत पनि थिए। बौद्धल स्थापना भइसकेपछि 2047 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार बन्यो र उक्त सरकारले प्रजातान्त्रिक आन्दोलनमा लागेका कारण पञ्चायत कालमा सम्पत्ति जफत भएका व्यक्तिहरूको छानबिन गरी सो सम्पत्ति फिर्ता गर्ने निर्णय गर्यो। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा निर्वाचित सरकार गठन भएपछि गृहमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा एउटा समिति गठन गरियो, जसले पञ्चायत कालमा जफत भएको व्यक्तिगत सम्पत्तिहरूको छानबिन गरी सम्बन्धित व्यक्तिहरूलाई फिर्ता गर्नुपर्ने थियो। तर यो समिति समयमा कुनै पनि निर्णयमा पुग्न भने सकेन। ललिता निवास प्रकरणमा सबैभन्दा ठूलो मोड त्यति बेला आयो जब भूमि व्यवस्थापन मन्त्रालयको अन्तर्गत रहेको दिल्ली बजार मालपोत कार्यालयले 2039 साल कार्तिक 25 र पुस 23 गते सरकारको कुनै निर्देशन बिना नै 112 रोपनी 4 आना जग्गा राणा परिवारको विभिन्न सदस्यहरूको नाममा दर्ता गरिदियो।
र त्यति मात्रै नभएर सो जग्गासँग सम्बन्धित महत्त्वपूर्ण फाइलहरू मालपोत कार्यालयबाट सधैँको लागि गायब गरियो। यो जग्गा आफ्नो नाममा दर्ता गराउनका लागि राणा परिवारका सदस्यहरूले दिल्ली बजार मालपोतका उच्च पदाधिकारीहरूलाई ठूलो रकममा घुस दिएको तथ्य पछिल्ला छानबिनहरूमा स्पष्ट हुन गए। त्यस लगत्तै भर्खरै राणा परिवारले फर्जी ढङ्गले हत्याएको ललिता निवासको जग्गामा मोहियानी हक माग्न आउनेहरूको लर्को लाग्न थालेको थियो। र यस्तो हुनुको पछाडि रहेका दुई प्रमुख व्यक्ति थिए रामकुमार सुवेदी र शोभाकान्त ढकाल। उनीहरूलाई अख्तियारको छानबिन रिपोर्टले भूमाफिया भनेर ठहर गरेको छ। आफ्नो जग्गामा नक्कली मोहीहरूको चाप बढ्दो देखेर राणा परिवारले अदालत जाने निर्णय गर्यो। तर विक्रम सम्वत 2066-67 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री रहँदा ललिता निवासको जग्गामा पहिलेदेखि नै मोहीहरू रहेको भन्ने कुराको नक्कली दस्तावेज तयार पारी क्याबिनेटबाट नै मोहीहरूको पक्षमा निर्णय सुनाइयो। आफ्नो जग्गा गुमाउनु पर्ने भएपछि राणा परिवारले ललिता निवासको जग्गा धमाधम अन्य व्यक्तिहरूलाई बेच्न थाल्यो र जग्गा किन्नेहरूमध्ये एक थिए भाटपटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ, जसले ललिता निवासको जग्गा किनिसकेपछि त्यहाँ भाटपटेनीको गोदाम बनाए। त्यसै गरी सरकारले सुनाएको निर्णय अनुसार आधा जग्गा पाएका अधिकांश मोहीहरूले सो जग्गा कौडीको भाउमा रामकुमार सुवेदी र शोभाकान्त ढकाललाई नै बेचेको कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टले जनाएको छ। ढकाल र सुवेदीको माध्यमबाट ललिता निवासको जग्गा किन्ने, बेच्ने र किन्न बेच्न मद्दत गर्ने थुप्रै व्यक्तिहरू थिए, जसमध्ये नेपाली कङ्ग्रेसका विजय कुमार गच्छेदार, नेकपा एमालेका विष्णु पौडेल र अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै प्रमुख दीप बस्नेतको नाम अगाडि आयो, जसमध्ये अख्तियार प्रमुख बस्नेतलाई छानबिन कमिटीले दोषी ठहर गरेको थियो। विक्रम सम्वत 2069 सालमा ललिता निवासको जग्गासँग फेरि पनि हेलमेल भयो। बाबुराम भट्टराईको नेतृत्वको सरकारले ललिता निवासको जग्गाको केही भाग पशुपति टेकिन्छा गुठीको नाममा दर्ता गरिदियो। यसो गर्नुको पछाडि एक मात्रै कारण थियो, नक्कली मोही सृजना गर्ने र उनीहरूबाट ढकाल र सुवेदीले सस्तो भाउमा जग्गा फिर्ता लिएर तेस्रो व्यक्तिलाई बेच्ने। यसरी यो जग्गा खरिद गर्ने व्यक्ति र संस्थाहरूमध्ये एउटा थियो गैर आवासीय नेपाली सङ्घ, जसले ललिता निवासको परिसरमा आफ्नो भवन ठडाएको छ। प्रधानमन्त्री भीम शमशेरको पालामा सुरु भएको ललिता निवासको कथाले उनका नाति सुवर्ण शमशेरपछि नेपाली राजनीतिमा प्रवेश पायो र आजको दिनमा देशका ठूला ठूला राजनीतिज्ञ र व्यापारीहरू र भूमाफियाहरूको लागि कमाई खाने बाँडो बनेको छ। सरकारी कर्मचारीहरूले नै घुस लिने, नक्कली दस्तावेज तयार पार्ने, फाइलहरू गायब बनाउने जस्ता कार्य गर्नाले र देशको संवैधानिक अङ्गमा बसेका पदाधिकारीहरूले पनि आफ्नो मर्यादा विपरीत गलत निर्णयहरू सुनाउने र छानबिन प्रक्रियालाई नै अवरोध पुर्याउने जस्ता कार्यहरू गरेपछि ललिता निवास प्रकरणको स्पष्ट छानबिन अहिलेसम्म पूर्ण हुन सकेको छैन। हालसम्म आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टमा 175 जनाको संलग्नता यस मुद्दामा रहेको देखिएको छ। तीमध्ये केहीलाई दोषी ठहर गरी सजाय प्रक्रिया अगाडि बढाइएको छ भने केहीलाई जरिवाना पनि तिराइएको छ। सरकारलाई सबैभन्दा बढी जरिवाना तिर्नुपर्ने व्यक्तिहरूमध्ये रामकुमार सुवेदी 52 करोड, मीनबहादुर गुरुङ 50 करोड र शोभाकान्त ढकाल 39 करोडको नाम रहेको छ। 279 रोपनी क्षेत्रफल रहेको ललिता निवासको जग्गा हाल 500 भन्दा बढी टुक्रामा विभाजित छ र यसका 65 भन्दा बढी छुट्टा छुट्टै जग्गा धनी छन्। वर्षौंदेखि सरकारले नै यस प्रकरणमा विभिन्न विवादास्पद निर्णयहरू गर्दै आएको भए पनि हाललाई भने ललिता निवासको कुनै पनि जग्गा किनबेच गर्नको लागि रोका गरिएको छ। तर यो प्रकरणको अन्तिम निर्णय कहिले आउँछ र के हुन्छ भन्ने कुरा अहिलेसम्म अन्योलमै छ। यसरी देश र जनताको कार्यभार सम्हालेर बसेका जिम्मेवार व्यक्तिहरूले नै देशको सम्पत्तिसँग खेलवाड गर्न थालेपछि हाम्रो भविष्य कतिको सुनिश्चित छ त?
यदि हामीले बनाएको भिडियो तपाईलाई राम्रो लागेमा आफ्ना साथीभाइहरूसँग पनि सेयर गर्नुहोला र युट्युबमा भिजिल्यान्ट नेपालीलाई सब्स्क्राइब गर्नुहोला।